आगामी सेप्टेम्बर महिनाको फिफा विन्डो अन्तर्गत बंगलादेश विरूद्धको मैत्रीपूर्ण खेलका निमित्त जारी नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणबाट दस खेलाड़ीहरू बाहिरिएका छन् मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीको अनुपस्थितिमा हाल राष्ट्रिय टोलीको कार्यवाहक प्रशिक्षकको जिम्मेवारी सम्हालिरहेका प्रदीप हुमागाईले दोस्रो चरणका निमित्त बन्द प्रशिक्षणबाट सहभागी चालिस खेलाड़ीहरूमध्ये दस खेलाड़ीलाई टोली बाहिर राखेका छन् बन्द प्रशिक्षणबाट बाहिरिनेमा पछिल्लो समय नेपाली राष्ट्रिय टोलीका लागि निकै राम्रो प्रदर्शन गरिरहेका केही युवा खेलाडीहरू समेत परेका छन् टीमबाट बाहिरिनेमा डिफेन्डर देवेन्द्र तामाङ छिरिङ गुरुङ निशान खड्का अमित तामाङ र गौतम श्रेष्ठ रहेका छन् यस्तै मिडफिल्डर पूजन उपोटी राजन गुरुङ सुभाष गुरुङ तथा फरवार्ड दुवै जज प्रिन्स कार्की र आशिष चापागाई पनि बन्द प्रशिक्षणबाटै बाहिरिएका छन् मुख्य प्रशिक्षक अब्दुल्ला अरूमिताको आगमन सँगै राष्ट्रिय टोलीमा नियमित स्थान बनाउन सफल खेलाडी दुवै डिफेन्डर गौतम श्रेष्ठ र मिडफिल्डर पूजन उपोटी होमागाईको प्रशिक्षणमा भने अन्तिम तीसमा समेत स्थान बनाउन नसक्दा अधिकांश नेपाली फुटबल प्रेमी दर्शकहरू निकै निराश बनेका छन् यद्यपि प्रशिक्षक अल्भुतारीसंघको विवादका कारण केही समय टोली बाहिर रहेर पुन राष्ट्रिय टोलीमा पुनरागमन गरेका दश सिनियर खेलाड़ीहरू भने अझै पनि बन्द प्रशिक्षणमा रहेका छन् असोजको दोस्रो साता घरेलु मैदान दशर ठगशालामा आयोजना हुने बंगलादेश विरूद्धको खेलका निमित्त चालिसबाट तीस हुँदै खेलाड़ी घट्दो क्रममा रहेसँगै एन्फाले अब टोलीको बन्द प्रशिक्षण विराटनगरमा गराउने तयारी थालेको छ पदकको अन्तसम्म काठमाडौँमा रहेका अधिकांश मैदानहरू महिला च्याम्पियनशिपमा सहभागी राष्ट्रहरूको प्रशिक्षणका लागि प्रयोगमा आउने हुँदा राष्ट्रिय पुरुष फुटबल टोलीको नियमित प्रशिक्षणमा कुनै अवरोध नआओस् भन्दै इन्फाले सेप्टेम्बर पाँचबाट टोलीको प्रशिक्षण विराटनगरमा सार्ने भएको हो इन्फाले राष्ट्रिय टोलीको विराटनगर प्रशिक्षणका क्रममा आवश्यक व्यवस्थापनका निमित्त टेन्डर समेत आह्वान गर्दै कुल एकतीस जनाका निमित्त होटेल माग गरेको छ तर हाल बन्द प्रशिक्षणमा जना त खेलाडी मात्रै रहँदा प्रशिक्षक र अन्य टेक्निकल टिम सहितको संख्या हेर्दा विराटनगर जानु अघि नै एन्फालले छिटै नै बंगलादेश विरुद्ध खेल्ने अन्त्य तेइस सदस्यीय नेपाली टोली घोषणा गर्नेछ यस्तो छ असोज गते बंगलादेश विरुद्धको खेलका निमित्त घोषणा गरिएको पछिल्लो तीस सदस्यीय नेपाली टोली गोलकिपरहरू किरण चेम्जुङ विकेश कुतु विशाल श्रेष्ठ र दीप कार्की डिफेन्डरहरू अनन्त तामाङ रोहित चन्द विकास तामाङ विकास खवास दिनेश राजवंशी सुमन अर्याल रञ्जित दिमाल मिडफिल्डरहरू तेज तामाङ शेषयाङ आङदेम्बे विशाल राई एरिक विष्ट मनिष ताङ्गी सुरजदेव ठकुरी सुनिल बल आयुष गलान सुजल श्रेष्ठ आवास लामिसा सुदीप गुरुङ संजुक राई र अञ्जन विष्ट फरवाडहरू विमल घरदी मगर ऋति खडका अभिषेक रिजाल भरत खवास आशिष चौधरी र नवीक श्रेष्ठ